च्यानल के छ तपाईँहरूको हालखबर सन्चै हुनुहुन्छ होला भन्ने आशा गर्दछु होइन। अनि म चाहिँ एकदम साह्रो नआएर आएको छु। 6:30 कि कति भयो थाहा छैन टाइम पनि। अनि किन अहिले बिहानै उठेको भन्दाखेरि म चाहिँ कलेज जान आँटेको, हिजो जाने भनेको थिएँ, हिजो क्यान्सल भएको थियो, त्यही भएर आज जान आँटेको। अनि त्यही कारणले हो म अलिक जाँगरिया भएको। अब यस्तो जाँगरिया त होइन म मान्छे, किनकि 7 बजीसम्म म ओछ्यानमै लडीबडी गरिरहेको हुन्छु। अनि नुहाएँ ओरेँ, लुगा धोएँ, अब जान्छु, पानी खान्छु, लुगा लाउँछु अनि जान्छु कलेज। कलेजमा गएर माहौल बुझ्ने आउने, पढ्ने सर्ने कुरो छैन। घर पढ्ने अब एकैचोटि एक्जाम हुन्छ असोजमा, म छु चिलमा, पन्छी पनि उठ्दै फेरि। ल अनि अब के भन्नु अरू, दिदी त हुनुहुन्न, तल गइसक्नु भयो कि म एक्लै छु रुममा। ठुल्पाठुल्मा पनि हुन्छ, भाइ गयो कलेज। त्यस्तो रेडी भइसकेको छु म चाहिँ। अब जान आँटेको कलेज। अन्त दिदी अघि उठ्नु भयो भनेको त दिदी सुतिरहनु भएको रहेछ, अर्को दिदी। अब विशालजीलाई कल गर्ने हो तल गएर मेसेज गर्नु जाँदाखेरि टिप ट्याप टप बेलैमा आउँछु हामी। अब चाहिँ विशालजीले निक्लिसकेन भनेर हिँडेको खोइ। आउटफिट चाहिँ यही हो, चप्पल प्यान्ट लगाएको स्मार्ट मान्छे। ए मैले मेहन्दी देखाउँथ्यो हिजो। कस्तो छ त, कस्तो छ त मेरो मेहन्दी। अब पानी छिट्टिँदैछ अलिकति बेर पर्दै के हुन्छ। अब 1 घन्टा लाग्छ होला है आउनु विशालजीले निक्ल्यो त भन्नु, उहाँले मेकअप गर्न 1 घन्टा लाउनुहुन्छ। अनि म चाहिँ अहिले ठ्याक्क सिक्दै गाउँको बिचमा छु। यहाँ छ हाम्रो पसल, यो परको यो रातो टिन्दै परतिर हाम्रो कान्छ घर, त्यहाँदेखि ओतिरको कहीँ आएको, यो अन्तर गएको, यता ठुलो भएको, परतिर ठुलो भएको, यता सब हामी सिक्दै उता पर सिक्दै पर्छ। अनि हाम्रो चाहिँ यता पर्छ क्या, यतातिर। अनि हाम्रो सानो ठुलो भएको चाहिँ ऊ परतिर पर्छ। त्यस्तो छ ल साथी हो, पर्छ ल। कुन जानु कलेज चाहिँ बोयफ्रेन्ड मोडल आउँदै हुन्छ, मोडल किन हाँसियो भन्दाखेरि मैले बोलाएको नि त्यसलाई। खै हेरौँ अनुहार बोलाउने मान्छेको यता यता किन हाँसियो त, तल अघि बस्दै गर्नु कसरी कुन फोन हो तिम्रो, राम्रो आउँछ त। हजुरतिर त झ्यालले होइन, मतलब भिडियोहरूमा। ए मेरो रेडी म त हालिदिन्छु, म त यतिकै त्यही हेर्दिनँ त्यो भिडियो मेरो। हेलो बिता, हेलो मलाई समस्या छैन। यहाँ मैले मेहन्दी लाग्छु, कस्तो छ भन्नु, यस्तो सिरियस भएर आफ्नो दामी छ। मिटिङ हुन्छ होला, कहाँ जानु अहिले नजाउँ, म त अहिले जाउँ भन्छु। यहाँ न कस्तो लेसन छ, यहाँ लेस यही लान्छु म त फेरि। कोर्नु हुँदैन, केही हुँदैन। यो आई लभ यु, किस, कल, फेयरवेल, यही लान्छु। साथीहरू पाएको छु मैले, म यही लान्छु। लास्ट अप्सन हो क्या यो, अघि भन्दै हुँदै नि यस्तै साथी। बिहानै पढ्नुपर्छ, सबै आउँछ। मलाई कलेज त दिदीका कहाँ जाने कि कहाँ जाने भन्नु भन्नुको लागि भएको कि के पढ्यो भने बिहानै पढ्नुपर्छ क्या, मजा आउँछ। घामसाम गर्नु ऊ त एकदम बिजनेस गर्न आँटेको थाहा छ तपाईँलाई। के बिजनेस गर्न आँटेको? बाख्रा पालन। धेरै छ, बाख्रा पाल्ने, क्याफे खोल्ने। अलिकति हामीले त्यही घर पछाडिपट्टि मात्रै पढ्ने रहेछ। हजुर, खुलेपछि मान्छे त्यसै लफडा हुँदो रहेछ। हजुर। एकदम कलेजै गएर मात्रै पढ्ने पनि पढ्ने हुँदैन, पास त्यसै गर भने भइगयो नि। पास गर भने भइगयो नि, तलब किन खाएको। अनि पढ्ने पढिरहेछन् नि, 4-5 जना पनि पढिरहेछन् त। राम्रो मान्छे पनि जान्छ, नराम्रो मान्छे गएर मात्रै के गर्नु त, फेलै भयो भने के गर्नु त्यो। केही भने होइन अहिले त्यस्तो हुन्छ, कलेज सुन्छ हुँदा भन्ने भएको होइन। सानामा जति स्कुल जा भनेर खेप्ती गरिन्छ, भन्न पनि मिलेन, भन्न पनि मिलेन। त्यहाँको मान्छे छाडा हुँदो रहेछ। सो गाइज
अहिले चाहिँ बिहानको 11:15 जस्तो भइसकेको छ अनि मैले भिडियो अपलोड गरिसकेको छु। किन थाहा छ? किन भन्दाखेरि ढिलो हुन्छ क्या जहिले अनि त्यही भएर बरु आज छिटै गरिदिएको। अनि खानासाना खाएर यहाँ माथि बसेको छु। म यहाँ किन आएको थिएँ माथि भन्दाखेरि मेरो भिडियो ट्याक्क क्यापकटबाट सेभ हुँदै थियो अनि सेभ भएपछि त्यो अन भइरहेको छ क्या स्क्रिन अनि फोनै चार्ज हुँदैन भनेर आएको थिएँ। तर अनि त्यसै पनि मेरो फोन चार्ज हुँदैन। यहाँदेखि लास्टै ढिलो फोन चार्ज हुन्छ, जतिखेर तात्तिरहेको छु। अहिले पनि चार्जमै ठुसिरहेको छु। अनि एकछिन इन्डाज गट लेटेन्ट हेरेँ, मेम्बर्स अन्ली हो। खासमा चाहिँ टिकटकमा कुन चाहिँ फुल एपिसोड हालेँ 1 घन्टाको अनि हेर्दै थिएँ, आधी जति हेरेको थिएँ अनि फेरि अल्छी लाग्यो अहिले हेर्दिनँ भनेर। अनि यो चाहिँ हिजोको मेहन्दी हेर्नु होला। अनि यहाँ कपाल पनि बाटेको छु मैले होइन, दिदीले बाटिदिनु भएको। कहाँ गयो त थाहा छैन। अनि आज माउला जानु छ, कतिखेर जाने हो? एक्लै जाने हो, बस्ने गरी जानु छ नि त। किनकि मलाई चाहिँ भोक लागेको छ र म चाहिँ अब जाँदैछु खाना। के खाना भन्ने मलाई थाहा छैन। बाहिर पुरा पानी अलिअलि झिटेर आएको थियो। मैले लुगा धोएर सुकाएको थिएँ, अब पानी छुट्याएँ त के खाने। अनि अब गएर त्यही चिउरावाला खाने चाहिँ, अरू त के छ थाहा छैन। हेरौँ, लेट्स सी। दिदी सुत्नु बोला, ठुलो मम्मी कहाँ जानु? हेरौँ है त, हेरौँ दिदी। तल बस्दा बस्दा वाक्क लाएर फेरि पनि म माथि आइसकेको छु। अब यो ढोका लान भने हावा उताबाट आएपछि हावाले हान्छ भनेर ढोका लाउनै पर्छ क्या। फेरि डङ बज्छ क्या, बजेर त्यो अगाडिको उकिन्छ भन्ने पिर। त्यही भएर ढोका लाएर बस्नुपर्छ। अब यहाँ अब सुतिन्छ अब जस्तो लागिरहेछ मलाई चाहिँ। मोबाइल चलायो, बस्यो अनि उठो अनि माउलातिर लाग्यो टिएपी टाप आजको काम। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू यो मानव जो 3 घन्टा सुतेर उठेको छ। म माथि सुत्न ट्राई चाहिँ गरे हो कि तर निदाइन क्या मलाई। म सुत्नै सकिनँ। अनि आएर चिया खाएर बसेको छु यहाँ पानी खाँदै ट्याप्प पाराले। अब के गर्ने हो? खाजा खाने अरे। अब विधिका सुब्देलले के खाजा खानुहुन्छ तपाईँहरूलाई म अपडेट गराउँछु एकछिनमा। यता कालो मेहन्दी देखाउनु त मेहन्दी भनेको। अनि म जान आँटेको माउला एक्लै। कस्तो के गर्नु नि नाची? केही भन्नुहुन्छ तपाईँ? खाना त लगेर सक्नुभयो नि सब। सुतेको हिजो कतिवटा क्लिप रहेछ जम्मा इस थिएन है। एकछिन यहाँ सुतीको भएर अनुहारमै गरेको थियो कतिखेर। यत्रो सानो छैन भाडा यहाँ आमा। 2 जनाले आएको अरे। मलाई खानै मन छैन। यहाँ छ भाइ टिभी हेर्दै। म हिजोदेखि किन उल्टो बोल्दैछु? मोबाइल हेर्दैछ। यिनी मोबाइल हेर्दैछिन्, म नि मोबाइल हेर्दैछु, ठुलोमा पनि मोबाइल हेर्दै हुन्छ। अब म चाहिँ जानु आँटेको माउली रेडी हुनलाई रुम आइसकेको छु। अनि रेडी भएर म जान्छु। अनि हिँड्दै चौसम्म जानु पऱ्यो। अनि त्यहाँदेखि गाडी चढ्नु पऱ्यो। अनि सिभी सेन्टर पुगेर पनि दिमाग खराब। ल अब रेडी भएर आउँछु म चाहिँ। अब माउलाई हिँडेर एकजना मेरो पुच्छर आउने। कहाँ हिँडेको खै डोको सोको केही चाहिँदैन। बिहानकै लुगा लाएर जाँदैछु म चाहिँ ट्विक। अब यस्तो घाम लाग्यो कि अघि दिउँसोसम्म लागेको थिएन घाम। म हिँड्ने बेलामा चाहिँ पड्किने गरी घाम लाग्यो। अब जाँदैछु, कतिखेर पुग्छु। दन्तकालेको बस आउँदैछ।
के गर्नु आएर मैले अर्को बस्छु जिन्दगी यस्तै रहेछ मेरो चाहिँ घाम लाग्दो रहेछ महिने बेलामा चाहिँ घाम पनि फुट्ने गरी पो लाग्यो त्यही फुट्ने अहिले म चाहिँ चौक पुगिसकेको छु चौक मतलब मन्डी नयाँ मन्डी रहेछ नि त यता मलाई थाहा छैन त्यहाँ पुगेँ लुगाको अफिस त्यहाँ छ त्यहाँबाट नि अझै घर जानुपर्ने चाहिँ घर हो क्या चोक चाहिँ मेन चाहिँ अहिले धेरैतिर हिँड्दैछु अब कतिहरू पुग्छु लेट्स सी यहाँ छिन् हाम्रो छुट्टीमा यहाँ अन्त माइजू हाई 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 ए नमस्कार भन्नु नमस्कार यहाँ हेर्नु होला तपाईँहरू हाम्रो ब्लगरजी भित्रै छु हुन्छ यता हुनुहुन्छ अर्को सर यहाँ हुनुहुन्छ एकजना टाउको भन्ने मान्छे टाउको भनिदिनु न टाउको यो को हो हस्बैंड मटेरियल हस्बैंड मटेरियल आजलाई यति भन्दै see you in the next one. Thanks for watching. Bye bye. खाना खाइसकेको अब सुत्नु मात्र आएछ भोलि भेटौँला।